मैले यहाँ राख्न खोजेको कुरा के हो भने अहिले देशको अवस्था सामान्य अवस्था होइन। अहिले देशले र दुनियाले जुन आर्थिक संकट बिहोरी राखेको छ त्यसलाई हाम्रो परम्परागत कार्यशैलीले परम्परागत सोच र संरचनाले त्यो आर्थिक संकटलाई सामना गर्न सक्दैन। त्यसकारणले यो नीति तथा कार्यक्रममा आगामी संकटलाई हामीले कसरी सामना गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा आउनु पर्दथ्यो। यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा ठिकठाक अवस्थामा ल्याउने जस्तो छ र धेरै कुराहरू मैले फेरि पनि भने प्रष्ट छैनन्। यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेको अथवा कोसिसै गरेको छैन। यसले प्राथमिकता के हो त हाम्रो आगामी प्राथमिकता त्यसलाई चाहिँ प्रष्ट पार्न सकेको छैन र छलफल गर्नुपर्ने प्रशस्त विषयहरू छन्। हामीले ल्यायौँ, हामीसँग बहुमत छ, पास गर्छौँ, ताली छडाएर पास गर्छौँ, त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। र मैले अस्ति भर्खरै पनि भनेको थिएँ, देश तपाईँको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन। यो देश बिग्रिँदाखेरि तपाईँको मात्रै बिग्रिँदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ, उनीहरूको देश बिग्रिन्छ। त्यसकारण यो हामी सबैको साझा विषय हो। त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन, यसलाई पुनर्लेखन गर्न जरुरी छ। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न सक्दैन। तपाईँ जनयुद्ध लेख्नुहोस्, के लेख्नुहोस्, आत्मरतिमा रमाउनुहोस्, लेख्यौँ भने हामीले त घुसायौँ, शेरबहादुरजीलाई पनि बोकाइदिउँ भनेर भन्नुहोस्, तर त्यसले के फरक पर्दैन। फरक मान्छेको जीवनमा फरक पर्नुपर्छ, देशको जीवनमा फरक पर्नुपर्छ। ल भन्नुहोस् त, कुन त्यस्तो नयाँ चिज आयो? पहिलेकै निरन्तरता दिनको लागि त पहिले राम्रो भएको हुनु पर्यो। अहिले हरेक साल जस्तै तपाईँले पनि फेरि केही पाना थपिदिनु भयो। अघिल्लो चोटि 65 पानाको 65 पेजको रहेछ, यता खालि अर्को पेजलाई पनि 66 थपिदिएर 66 पेजको है, अनि त्यो कति बुदाको थियो, 145 बुदाको थियो, अहिले 188 बुदाको। फरक त यति मात्रै छ, राजाको पालामा अथवा पञ्चायतको पालामा स्थापना भएका उद्योग धन्दाहरू जो काम छैनन् भनेर बेच्नुभयो, बन्द गर्नुभयो। गत वर्षदेखि तिनीहरूको जरुरत परेको महसुस हुन थालेको छ, तिनीहरूलाई सञ्चालन गर्ने भनिएको छ, अहिले पनि त्यही कुरा भनिएको छ। कति पाइला बढ्यो त, हामी यसमा एक पाइला अगाडि बढ्यौँ त अघिल्लो साल, यो वर्षमा गएको वर्षमा लेख्न त लेख्यौँ नि। हिजो गोर्खातिर गएको थिएँ, हाम्रो गोर्खाली रबर उद्योग खोल्ने भएछ, रायनजी यो नीति कार्यक्रमको विरोध नगरिदिनु है भनेर पनि मानिसहरूमा कस्तो आशा छ। यो कुरा त हामीले गत वर्ष पनि भनेका थियौँ, तर हामीले भनेका कुराहरू कार्यान्वयन हुन सक्छन् कि सक्दैनन्, भइराखेका छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरा हो। र हामीले विगतको समीक्षा गऱ्यौँ कि गरेनौँ, यो चाहिन्छ र यो गर्छु भन्न त ठिकै हो। रोजगारी सिर्जनाका कुराहरू, भ्रष्टाचार निवारणमा प्रतिबद्धताहरू, प्रतिबद्धता होइन, यो कसरी कार्यान्वयन हुन्छ भन्ने ठोस योजना चाहियो। दुई वर्षमा 500,000 युवालाई रोजगारी दिन्छु मासतिर भन्ने, अनि तलतिर रोजगार गन्तव्यको खोजी गर्ने भनेर चाहिँ नै भनेर छ। 500,000 दुई वर्षमा 500,000 युवालाई आन्तरिक रोजगारी सिर्जना गर्ने कुरा पनि गर्ने, अनि वैदेशिक रोजगारको गन्तव्य पनि चाहिँ नै खोजी गर्ने भनेर हामी भन्छौँ। हामी आफै अल्मलिरहेका छौँ। ठिक छ, यहाँ रोजगारी सिर्जना नभएसम्म उता सुरक्षित वैदेशिक रोजगारीको गन्तव्यहरूको पनि खोजी गरौँ, पुतौलो र अनौठो कुरा गरिँदैन, तर दुई वर्षमा 500,000 युवाहरूले कसरी रोजगारी
आउँछन् आन्तरिक रूपमा, त्यो कसरी सिर्जना हुन्छ भन्ने कुराको तस्विर चाहिँ के त खोइ त? यस्तो कुरा त हामीले हरेक वर्ष भनेका छौँ। हामीले पुँजी लगानीको कुरा गरेका छौँ, पुँजी भित्र्याउने कुरा गरेका छौँ, वैदेशिक लगानीलाई आमन्त्रण गर्ने भनेर भनेका छौँ। हाम्रो कुन त्यस्तो क्रियाकलाप, हाम्रो कुन त्यस्तो नीति जसले वैदेशिक लगानी भित्रिन्छ? यस्तो कुरा त हामीले सधैँ भनेकै छौँ नि, वैदेशिक लगानी भित्र्याउने के अरे गैर आवासीय नेपालीहरूको यहाँ लगानी भित्र्याउने भनेर भन्यौँ। तर कसरी आउँछ त? मैले यही भनेको थिएँ कि सरकारले भन्न सक्नु पर्यो कुनै विदेशी लगानीकर्ताले नेपालमा रोजगारमूलक उद्योग खोल्न चाहन्छ भने 1000 भन्दा माथि रोजगार दिने रोजगारमूलक उद्योग कसैले स्थापना गर्न चाहन्छ भने त्यसलाई संसारको सबभन्दा सस्तोमा बिजुली उपलब्ध गराउँछौँ, उसको उद्योगसम्म पुग्ने सबै बाटो बिजुली लगायतका अन्य पूर्वाधारहरू पुर्याउँछौँ, त्यहाँ युनियनबाजी लागू हुँदैन, कुनै दलहरूले सेयर खोज्दैनन् त्यहाँ भन्ने हाम्रो प्रतिबद्धता आयो भने पो ल अब फरक पर्ने भयो है, अब नेपालमा लगानी गर्दा हुन्छ भन्ने कुरा हुन्छ। राजेन्द्रले अहिले यहाँ भनेको संसारको सबभन्दा सस्तोमा दिन्छौँ भन्ने अमूर्त कुरा हुन्छ भने यसले के बुझेर भन्यो, हावामा भन्यो कि भन्ने भयो भने कमसेकम 1000 भन्दा माथि मानिसलाई रोजगार दिने उद्योगलाई लागत मूल्यमा बिजुली दिन्छौँ भनेर भन्दा हुन्छ नि त। यस्ता आधारहरू तयार गरेर हामीले वैदेशिक लगानीलाई आकर्षित गर्ने कोसिस गऱ्यौँ भने अनि आशा जाग्छ। तर त्यसै वैदेशिक लगानी भित्र्याउने, वैदेशिक पुँजी भित्र्याउने भने त्यसमाथि पनि अझ ठुल्ठुला जलाशययुक्त र बहुद्देशीय आयोजनाहरूमा विदेशी लगानी भित्र्याउने भनेर लेखिएको छ, त्यो के हो? हामीसँग पैसा छैन, विदेशीहरूले नदिकन हुँदैन, विदेशीहरूलाई नमागिकन हुँदैन, विदेशीहरूले यहाँ लगाएन भने हुँदैन भन्ने सोचले मात्रै हो कि? त्यसपछिको जटिलताहरू हामीले कहिले छलफल गरेका छौँ कि हाम्रो विद्युतको क्षेत्रमा वैदेशिक लगानी कति जटिल छ, लगानी गरिसकेपछि हामीले बेच्ने ठाउँले के भन्दैछ, कसको लगानी लिने हो? त्यसकारणले हाम्रो ठुल्ठुला जलाशययुक्त विद्युत आयोजनाहरूमा हाम्रो आन्तरिक लगानी लगाउनुपर्छ। मैले अस्ति पनि भने तपाईँहरूले आँट गर्नुपर्थ्यो, यो सरकारले आँट गर्नुपर्थ्यो यो विद्युत प्राधिकरणलाई, अहिले पनि सेयर निष्कासन गरिदिनुहोस् र अहिले ब्याङ्कमा थन्काएर राखेको खास गरी ठुल्ठुला यहाँका संस्थानहरू छन्, सरकार नियन्त्रित सरकारको लगानी भएका संस्थानहरू, तिनीहरूको पैसा मात्रै ठुल्ठुला विद्युत आयोजनाहरू हामीले सधैँ अहिले यहाँ प्राथमिकतामा राखिनेछ भनेर भनेको बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता आयोजनाहरूमा हाम्रै पैसा लगानी गर्ने निर्णय गरौँ त, किन विदेशीहरूको पैसा चाहिन्छ? त्यसकारण छुट्टै ढङ्गले सोच्नु पर्यो, फरक ढङ्गले सोच्नु पर्यो। सम्भव छ, हामी भित्रैबाट सम्भव छ। भ्रष्टाचार विरुद्धको प्रतिबद्धता कागजले कहाँ हुन्छ, यो त सधैँ भनिराखेको छ, यो संसदमा अहिले दोहोरी चलिसक्यो। प्रधानमन्त्री पनि अब 46 सालपछिका 48 सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर भन्नुहुन्छ, प्रमुख प्रतिपक्षीय दलको नेताले त भनिसक्नु भएको छ। पहिलोचोटि यस प्रकारको सहमति भएको बेला यहाँ नीति तथा कार्यक्रममा एउटा आयोग गठन गरेर, स्वतन्त्र नागरिक आयोग गठन गरेर 48-46 जहिलेको मिति तोकिदिनुहोस्। मैले त भनेको छु पञ्चहरूको राजाको कसकोबाट सुरु, कहाँबाट सुरु गर्ने हो, तर अब सबैको सम्पत्ति छानबिन गरिनेछ, उनका नाता गोता परिवारको सम्पत्ति छानबिन गरिनेछ र अवैधानिक सम्पत्ति जफत गरिनेछ र कारवाहीमा ल्याइनेछ भनेर लेख्नुहोस् न। अनि पो यो सरकार त भ्रष्टाचारको विरुद्ध अब निर्मम भएर आयो, अस्ति जे भयो भयो, अब चाहिँ नछोड्ने भएछ, परे आफू पनि पर्न तयार भएछ भनेर त्यो डर तल तलसम्म जान्छ, एउटा सकारात्मक सोचको सुरुवात हुन्छ। अब यहाँ त के हो, कसैलाई पनि छुट दिइने छैन भने कसैलाई पनि छुट पाउँदैन भन्ने कुरा त थाहा छँदैछ नि, तर सब नीतिगत निर्णय गर्ने, मन्त्री परिषदमा बसेर निर्णय गर्ने, मन्त्री परिषदले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने, त्यो नीतिगत निर्णयमा अख्तियारले हेर्न नपाउने भन्ने, हेर्नै पाउने भए पनि अख्तियारमा आफ्नो कारिन्दा नियुक्ति गरेर राख्ने, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ?
कि अहिले यहाँ ठिक भइराखेको छ यो पछिल्लो प्रकरणमा पनि नकली भुटानी शरणार्थी प्रकरणमा पनि ठिक ढंगले छानबिन भइराखेको छ पुलिसले स्वतन्त्र ढंगले काम गर्न पाइराखेको छ यो पछिल्लो चरणमा आएर के प्रकारका गतिविधिहरू भइराखेको छ सबैलाई थाहा छैन त्यसकारण मैले फेरि पनि सरकारसँग आग्रह गर्न चाहन्छु कि हामीले भन्नको लागि मात्रै भन्ने होइन गरेर देखाउनु पर्यो र त्यो गरिन्छ भन्ने खालको देखिनु पर्यो अहिले अनुदानको कुरा लेखिएको छ यो 5 वर्षमा 7 वटा प्रदेश र केन्द्र गरेर कति पैसा कृषि अनुदानको नाममा बाँडियो होला र त्यो कसलाई बाँडियो होला श्वेत पत्र जारी गरिनेछ भनेर सरकारले यहाँ आफ्नो नीति तथा कार्यक्रममा चाहिँ ल्यायो भने पो अनि अब फरक परेछ अब फरक पर्ने भएछ भन्ने कुरा हुन्छ र म माग पनि गर्न चाहन्छु कि गएको 5 वर्षमा यो कृषि अनुदानको नाममा यो 7 वटा प्रदेश र केन्द्र सरकारले वितरण गरेको कृषि अनुदानको रकम अङ्कमा कति हो र ती पाउने भाग्यमानी कृषकहरू को को हुन् उनको सूची सार्वजनिक गर्नु पर्यो कृषि क्षेत्रमा हामीले अनुदानको नाममा कति वितरण गर्यौँ र त्यसको प्रतिफल कति प्राप्त भयो तथ्याङ्कमा आउनु पर्यो हामीले आँट गर्नु पर्यो मैले निरन्तर रूपमा भन्दै आएको छु हामीले साँच्ची सुधार गर्न चाहेको हो भने कि हामीले कुनै बेला कुनै बाटो ठिक हुन्छ भनेर हिँड्यौँ यही बाटोले हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने हामी निष्कर्षमा पुग्यौँ र अगाडि बढ्यौँ तर हिँड्दै जाँदाखेरि अगाडि बढ्ने क्रममा हामीलाई थाहा भयो बाटो गलत भयो भन्ने कुरा बाटो गलत भयो भन्ने थाहा भएपछि त्यसपछि पनि जबरजस्त हिँड्न खोज्यौँ र आफ्ना परिवार र आफ्ना शुभेच्छुकहरूलाई अरू समाजलाई त्यही बाटोमा लतारेर लान खोज्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ दुर्घटनामा पुग्छौँ हामीले मैले पहिले भनेकै कुरा दोहोऱ्याउँछु कि सुविचारका साथ राम्रै सोचका साथ यो 3 तहको संरचनाको परिकल्पना गऱ्यौँ होला तर आज आएर थाहा भयो नि यहाँ रोस्टममा आएर भन्न नसके पनि अन्तर्मनले हर मान्छेको भित्र बोल्छ नि यति सानो देशमा यति धेरै सङ्ख्याको जनप्रतिनिधिहरू वडा सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताबाट कर उठाएर जनतालाई ऋण बोकाएर तलब खुवाउनु पर्छ कहिलेसम्म चल्छ अनि हामीले राम्रै सोचका साथ गरेको थियौँ तर यो ठिक भएनछ यो पुनर्संरचना गर्नु पर्यो यो जनप्रतिनिधि सङ्ख्या घटाउनु पर्यो यो एउटा तह हटाउनु पर्यो भन्दाखेरि कोही हारेको हुँदैन कोही जितेको हुँदैन राजेन्द्र लिङ्गदेनले जितेको हुँदैन राप्रपाले जितेको हुँदैन यो हामीले पहिले देखिदिएको थियौँ यो ठिक हुँदैन भनेर हामीले भन्यौँ त्यति मात्र हो तर तपाईँहरूले त्यो कुरा मान्नुभयो भने देशले मान्यो भने राजेन्द्र लिङ्गदेनले राप्रपाले जितेको हुँदैन यो हामी सबैको कुरा हुन्छ र साझा कुरा हुन्छ